यो पदको मारामार होइन, कुर्सीको हानाथाप होइन, पार्टीलाई विचारबाट चलाऊ, पार्टीलाई विधिबाट चलाऊ, पार्टीलाई राम्रो पद्धतिबाट अगाडि बढाऊ, राम्रो कार्यशैली अवलम्बन गरौँ, पार्टीलाई क्रान्तिकारी पार्टीको रूपमा अगाडि बढाऊ, पार्टीलाई व्यवस्थित बनाऊ, सबैलाई सङ्गठित गरौँ, उपयुक्त जिम्मेवारी दिऊ, योग्यताको छानबिन गरौँ, मूल्याङ्कन गरौँ, पार्टीभित्रको विवाद दिऊ। तर उहाँ कुनै पनि अङ्कुशमा अनुशासनमा बस्न नचाहने, उहाँ गति छाडा मान्छे, एकलौटी चल्ने प्रवृत्तिको मानिस हो। उहाँ पार्टीको गतिसँग चल्न सक्नुहुन्न, उहाँ पार्टीको अनुशासन मान्न चाहनुहुन्न, उहाँ गुटमा रमाउनुहुन्छ र यो गुटमा रमाउने उहाँको प्रवृत्ति छ। त्यसो हुनाले यो लडाईँ अहिले आएर झन् त्योभन्दा माथि उठिसक्यो। यो संविधान जोगाउने कि नजोगाउने, संघीयता बचाउने कि नबचाउने, गणतन्त्रको रक्षा गर्ने कि नगर्ने, समावेशितालाई हामीले संरक्षण गर्ने कि नगर्ने, र यो देशलाई समाजवादको दिशामा लाने कि नजान लाने, भ्रष्टाचारलाई प्रोत्साहन दिने कि नियन्त्रण गर्ने, योग्य मान्छेको खोजी गर्ने कि आसे पासेको संरक्षण गर्ने, यो लडाईँ सही विचारको लडाईँ हो, सही विचारको निम्तिको लडाईँ हो, गलत विचार विरुद्धको लडाईँ हो। त्यसो हुनाले तपाईँहरूले अलिकता पनि खुट्टा धर्माउनु आवश्यक छैन।